हेलो गाइज, वेलकम टू माय यूट्यूब चैनल। यो चाहिँ लोक सेवा आयोगले निकालेको एग्जाम सेंटर हो, बुटवाल कार्यालयको। र यो चाहिँ प्राविधिक विद्यालय निरीक्षक र प्राविधिक अधिकृत पदको प्रथम चरणको लिखित परीक्षाको परीक्षा भवन कायम गरेको सूचना हो। सो राम्रोसँग हेर्नु होला। र तपाईहरुको विज्ञापन नम्बर यहाँ रहेको छ। यो चाहिँ खुल्ला र समावेशीबाट हो बुटवाल को। सो राम्रोसँग हेर्नुस्। र तपाईहरुको तीनवटा चरण हुन्छ। एउटा रहेको छ प्रथम चरण, अर्को रहेको छ द्वितीय चरण, तेस्रो रहेको छ तृतीय चरण। र प्रथम चरणको एग्जाम रहेको छ 2079 10 महिना 29 गते बिहानको 8 बजे देखि 9:30 सम्म। र तपाईहरुको एग्जाम सेन्टर रहेको छ श्री जनता माध्यमिक विद्यालय रामनगर बुटवल भनेको छ। र द्वितीय पत्रको एग्जाम रहेको छ 2079 11 महिना 1 गते बिहानको 8 बजे देखि 11 बजे सम्म। र एग्जाम सेन्टर टे रहेको छ। र त्यसपछि 3 मा रहेको छ तृतीय को एग्जाम रहेको छ 2079 11 महिना 2 गते बिहान 8 बजे देखि 11 बजे सम्म। र एग्जाम सेन्टर टे रहेको छ। सो राम्रोसँग हेर्नुस्। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ प्राविधिक अधिकृत अंग्रेजी उपसमूहको मिति 2079 11 महिना 3 गते बिहान 8 बजे देखि हुने तृतीय पत्रको परीक्षा लोक सेवा आयोग बुटवल कार्यालयको परीक्षा हलमा हुनेछ। सो यो पनि हेर्नु होला। र यसको चाहिँ यति नै हो। यो चाहिँ आफै पढ्नु होला तपाईहरुले। र अरु पनि आए भने अरु पनि हालदिन्छु। तपाईहरुलाई मेरो भिडियो मन पर्यो भने लाइक सब्स्क्राइब कमेन्ट गर्दिनु होला। ओके साथीहरु, आजको लागि यति नै भिडियो बनाउँछु। फेरि पनि आयो भने फेरि पनि हालिदिन्छु। सो आजको लागि म यति नै बनाउँछु।